नमस्ते साथीहरू, आज म हजुरलाई इन्भेस्टिङको पावर देखाउँछु। इन्भेस्टिङ गरेर कुनै पनि मान्छेले कम्पनीको चिफ भन्दा पनि कति बढी खान सक्छ त्यो हजुरलाई म आज देखाउँछु। यो एप्पल भन्ने कम्पनी जुन चाहिँ विश्वभरि प्रचलित छ, त्यो कम्पनीको भ्यालु $2 trillion हो। यानि कि दुईको पछाडि 12 जिरो हाल्नुभयो भने $2 trillion, त्यही पनि US डलर। यसको सिइओ भनेको टिम कुक, जसले दिन रात काम गरेर यो कम्पनीलाई अगाडि बढाउँछ। टिम कुकले कम्तीमा पनि दिनमा 14-15 काम गर्छ र उसको इयरली स्यालेरी भनेको $14.7 million। इन्भेस्टिङको कुरा गर्ने हो भने इन्भेस्टरका गुरु वारेन बफेटले यस कम्पनीमा 5.4% सेयर किनेका छन्, यानि कि सेयर होल्डर, र यस कम्पनीमा उहाँले केही पनि गर्नु पर्दैन। उहाँले बसी कति कमाउनुहुन्छ थाहा छ? 2020 डाटा हेर्ने हो भने उहाँले $1700 million कमाउनु भएको छ। र तपाईँले यसबाट आफै थाहा पाउनुभयो कि इन्भेस्टिङको पावर कतिको छ। त्यसैले आजै ब्याङ्क गई डिम्याट खाता खोल्नुहोस् र इन्भेस्ट गर्नुहोस्।